कोरोना सँगै लरजी तपाई भिडाउनुस् सात जना सँगै तपाईको लास कोरोना ग्रहित लास सँग चाहिँ मलाई भिडाइदिनुस् छाइदिनुस् तै पनि मलाई सार्न सार देखाउन सक्नुस् त्यो कुरा सम्मको मलाई चाहिँ आत्मविश्वास छ र मेरो श्रीमतीले पनि 3 दिन सम्म घर घर आज भन्दा 7 दिन अगाडि फेरि भएको थियो उसलाई पनि मजासँग चाहिँ अब यसको प्रक्रिया चाहिँ तपाईको यो औषधि यो चान्चुनी औषधि होइन यो त तपाईको क्यान्सर एड्स को लागि पनि हुन्छ अनि यस्तै गरी तपाईको जति पनि किसिमका चाहिँ भाइरसहरु आइरहन्छन् तिनीहरु सँग चाहिँ डिजाइन डिजाइनमा चाहिँ यो लडिरहन्छ यो औषधिले दृढ विश्वास हो अब भगवानको जाने अब यो दिने अनुसार त के हुन्छ के हुँदैन त्यो थाहा हुँदैन हैन सर आएको मान्छे 100% आएको मान्छे पाइन्छ हिमाल पहाड तराई समान रूपमा पाइन्छ यो जताततै पाइन्छ जस्तो काठमाडौँमा पनि विभिन्न चाहिँ ठाउँहरुमा छन् काठमाडौँका अनि सुन्नु सर अब यो तपाईको के छ भने मान्छे पक्कै मर्दैन यो खाएको मान्छे पक्कै मर्दैन भन्ने मेरो चाहिँ दृढ विश्वास हो अब भगवानको जाने अब यो दिने अनुसार त के हुन्छ के हुँदैन त्यो थाहा हुँदैन है सर खाएको मान्छे 100% खाएको मान्छे मर्दैन भन्ने कुरा हो मेरो चाहिँ विश्वासमा चाहिँ हुन्छ नमस्कार दर्शकबिन म गंगा थापा मलाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो साथी online.com पनि विश्वमा फैलिएको कोरोना भाइरसको जो महामारी रोग छ यो कारणले लागेको जुन आम नेपाली जनतामा देखा परेको यो समस्याले गर्दाखेरि मानिसहरुमा निकै नै प्रभावित भएको अवस्थामा एकजना व्यक्ति हुनुहुन्थ्यो जो श्रीराम ढिमाल भन्ने व्यक्ति उहाँले चाहिँ कोरोनाको औषधि पत्ता लागिसक्यो र यसले चाहिँ तुरुन्तै 24 घण्टामा निको पनि हुन्छ भन्ने प्रमाणित गरिसकेपछि हामीले यहाँहरु समक्ष त्यो भिडियो हामीले अपलोड गर्यौं र त्यो अपलोड गरिसकेपछि धेरै जनाले हामीलाई कल गर्नुभयो उहाँ समक्ष पनि उहाँ जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँलाई पनि भेट्ने प्रयास गर्नुभयो धेरै जनाले कन्ट्याक्ट पनि गर्नुभयो र बाकी रह्यो कुरा एउटै कि औषधिको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ धेरैलाई चासो रह्यो धेरै भन्दा धेरैलाई चासो रह्यो र यो विषयमा धेरै तर्फबाट चाहिँ चारैतिरबाट चाहिँ हामीलाई गुनासो आइसकेपछि हामीले धेरै व्यस्तताका बावजुद पनि यहाँहरूको समस्या हल गर्नको निम्ति फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज हामी फेरि पनि श्रीराम धिमालज्यूलाई पनि हामीले यहाँ ल्याउने प्रयास गर्यौँ र उहाँ निकै व्यस्त हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार धेरै बिजी हुनुहुन्छ हजुर एकदमै धेरै समय पछाडि धेरै चाहिँ तपाईँलाई हामीले चाहिँ धेरै सम्पर्क गर्न खोज्यौँ तर धेरै असफल भयौँ र आज चाहिँ विशेष एकदमै छोटो समय लिएर यहाँको बिजीका बावजुद पनि छोटो समय लिएर यहाँ समक्ष हामी एकदमै महत्त्वपूर्ण कुरा गर्नेछौँ होइन के छ एकदमै बिजी हुनुहुन्छ है हजुर अत्यन्त व्यस्त हो व्यस्तताको बावजुद पनि अब जति पनि सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई एकसाथ सरकार र चाहिँ जम्मै चिकित्सा सङ्घहरू लिएर सम्पूर्ण अस्पतालहरूको चाहिँ सङ्गठनहरू सबै लागेर एकैसाथ चाहिँ एउटै पर्व बनाएर एकैचोटि चाहिँ तपाईँको कोरोनाका पातहरू जम्मै हिमालयन एस ट्री भन्छन् त्यसलाई चाहिँ लाहरूले चाहिँ त्यसको नाम चाहिँ अलिकति
अलिकति डोमिनेन्ट स्टाइलले चाहिँ राखेका छन्। मैले अब डिक्सनरी पल्टाएर हेर्दाखेरि र चाहिँ यो चिज चाहिँ तपाईँ कसरी भने तपाईँको चिसोसँग चाहिँ फोक्सोमा पानी जम्ने, घ्यारघ्यार गर्ने, शोषण गर्ने तपाईँको कलेजो मा र अनि त्यसपछि फोक्सो अनि त्यसपछि मृगौला एकसाथ चाहिँ खराब गर्दै श्वासमा चाहिँ श्वास प्रश्वासमा चाहिँ समस्या निकाल्ने, स्वादहरू हराउने र तपाईँको डाइरियादेखि लिएर हरेक प्रकारको चाहिँ अब तडक भडक मन नपर्ने, लाइट मन नपर्ने देखि लिएर तपाईँको खान मन नलाग्ने यस्ता किसिमका बाहेक पनि ज्वरो अलि अत्यधिक हुने यस्ता किसिमका समस्याहरू हुन्छन्। तापनि अब घ्यार घ्यार भएर चाहिँ बेडबाट चाहिँ नाम सोधिरहेका छन् फोनमा, लौ के गर्नु पर्यो, कसो गर्नु पर्यो, नाम भनिदिनु पर्यो भनेर। कतिजना जतिलाई तपाईँले फोनबाट नाम भनिदिनु? नाम मैले तपाईँ कम कम कमसेकम 25-30 जनाको लागि भने र चाहिँ बौद्धबाट अनि हाम्रो सिन्धुपाल्चोकै साथीहरू विशेष फोन गरे उहाँहरूको जो सिरियस हुनुहुन्थ्यो उहाँहरूले कोरोनाकै बिरामीहरू थिए, कसैका छोरी बिरामी थिए, कसैका छोरा बिरामी थिए, कसैका हजुरबा बिरामी थिए, कोहीलाई सुगर थियो, कसैलाई सुगर थिएन। सुगर नहुनेहरूलाई चाहिँ तपाईँ चिनीका चक्कीहरू तपाईँको जुन तिहारमा खाने भाइटिकामा चिनीका चक्कीहरू हुन्छन् त्यो चक्कीहरू चक्लेट जस्तो हुन्छ त्यसमा मिसाएर खाने हल्का तितो हुने हुनाले हुनालेको कारणले गर्दाखेरि हजुर तिन पातलाई हजुर तितो भएको कारणले चिनीमा छलेर मान्यता चिनीका चक्कीमा मिसाएर एक पातलाई एउटा चिनीको चक्कामा बेर्ने सट्ट खाने, अर्को पात त्यसै गरी तिन पातलाई तिन चक्कामा मिसाएर खाने, त्यसपछि दोस्रो दिन दुईवटा पातलाई दुईवटा चक्कामा मिसाएर खाने, तेस्रो दिन एउटा पात एउटा चक्कामा मिसाएर खाने। तै पनि भएन भने फेरि अर्को दिन फेरि अर्को फेरि यसलाई रिहर्सल गर्न सकिन्छ। तै पनि मान्छे चाहिँ मर्दैन है यसबाट चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित गरियो र अब दोहोऱ्याएर पनि मेरो जानलाई पनि लाग्यो। कहाँ कहाँ चाहिँ धेरै भयो तपाईँले चाहिँ हामीले झन्डै यो तेस्रोचोटि हामी इन्टरभ्यू लिँदैछौँ र नाम चाहिँ तपाईँले भन्नुभएको थिएन, सार्वजनिक गर्नुभएको थिएन, यसको रिजन पनि भन्दिनु। यसको रिजन के हो भने तपाईँको एकैपटक जनताले नपचाउलान्, एकैपटक सरकारले यत्रो यत्रो टेन्डर गर्ने सरकारले यस्ता यस्ता झारपात हेर्ला जस्तो लागेको थिएन र चाहिँ अन्तर्राष्ट्रिय सुईहरूको चाहिँ तपाईँको चाहिँ G2G स्ट्यान्डर्डमा चाहिँ उनीहरू गइसकेका छन्। उनीहरूले यस्तो नेपाली जनतालाई यस्तो नेपालको जडीबुटीलाई उनीहरू हेर्ने पक्षमा उनीहरू छैनन्। उनीहरूको अहमता धेरै ठुलो छ जस्तो लाग्यो, उनीहरूको आफूभित्रैमै ठुलो लडाइँ छ। सो अनि उनीहरूले यो यी कुराहरू पचाउँदैनन्। नेपाली जनताहरू कति मारमा छन्, के खाँदा सिटामोल मात्र सिटामोल खाएर तपाईँको अन्यतिर अन्य एन्टिबायोटिकहरूले राम्रो काम गरे, जसले कोरोना जिते उनीहरूको जोसँग रोग थिएन धेरैजनाले जिते, यसलाई धन्यवाद छ। जो जित्न सक्दैनन् जो डक्टरहरू मरे, सुनिल सर, नारायण सरहरू जित्नुभयो किनभने उहाँहरूलाई योग सम्बन्धी नलेज थिएन, योग सम्बन्धी नलेज हो भने उहाँहरू अर्को स्ट्यान्डर्ड मेडिसिनमा जानुहुन्थ्यो, झार बाहेक जडीबुटीमा पनि जानुहुन्थ्यो नि, उहाँहरूलाई पनि अप्सन थियो नि। अप्सन हुँदाहुँदै पनि उहाँहरू बित्नुभयो किनभनेदेखि उहाँहरूलाई पनि त अब तपाईँको डक्टर नै हुँ भने घमण्ड थियो होला, तर के डक्टर नै नभए पनि के मैले त औषधि त पहिला सुरुमा लिएँ, मलाई अपच भयो, जे जुन औषधि लिन गए पनि अपच भयो, तर म यी औषधि पुरै बिहान गर्छु अब म पुरै र चाहिँ म आफ्नै चाहिँ मौलिक औषधि लिन्छु भनेर मैले लागेँ। मलाई 24 घन्टाभित्रैमा मलाई पसिना खलखल आइहाल्यो, निको भइहाल्यो। त्यो निको भएपछि तपाईँलाई रियाक्सन भनेको पसिना सर्लक्क निकाल्नु? मलाई रियाक्सन भने पसिना निस्क्यो, टाउको पनि हलुको भयो, मलाई रियाक्सन केही पनि होइन र मेरो श्रीमतीले पनि 3 दिनसम्म घ्यार घ्यार अझ आजभन्दा 7 दिन अगाडि फेरि भएको थियो उसलाई पनि मजासँग चाहिँ चट बिसो भयो। पटक पटक हामीले खान सक्यौँ हामीलाई यो ठिक छ यो खान सक्यौँ के भयो भने हामीले यत्रो चाहिँ 2 पटकसम्म तपाईँको इन्टरभ्यू चाहिँ हामीले प्रस्तुत गऱ्यौँ होइन राख्यौँ जनता सामु राख्यौँ र पनि तपाईँले नाम भन्नुभएको थिएन। कतिपयले के भन्नुभएको थियो भने धिमाल बाजेले चाहिँ व्यवसाय गर्नको निम्ति नाम भन्नु भएन कि भन्ने उहाँले शङ्का पनि गर्नुभएको थियो, यो बारेमा पनि भन्नु तपाईँको धारणा व्यवसाय गर्ने हो अथवा जनतालाई सेवा दिने हो? होइन व्यवसाय मलाई केही पनि छैन, मलाई कमाउनु पनि छैन, जमाउनु पनि छैन। अब तपाईँको अन्तर्राष्ट्रिय टिमले हेऱ्यो अथवा सरकारको टिमले स्ट्यान्डर्डसँग हेऱ्यो भने स्ट्यान्डर्ड पाराले जाने हो, नत्र मलाई उनीहरूको पनि मलाई केही पनि चाहिने होला छैन। किनभने आज यो मन्दिरमा आएको छु, यत्रो कुणेश्वरको मन्दिरमा आएको छु र चाहिँ मैले अब नभनिकन धेरै छैन, लाँकुरी हो यसो नाम हाम्रो चाहिँ जस्तरी बुवर पिपल हुन्छन् त्यसरी लाँकुरीहरू हाम्रा बुढापाकाहरूले हिजो मल्लकालदेखि गोपाल वंशदेखि नै यसका रुखहरू राखेका छन् शीतलताको लागि, घामको लागि। यसले के गर्दछ हाम्रो बस्ती बस्तीमा किन चाहिँ यस्तो प्रकोप भएन छ भन्ने कुरा पनि अनुसन्धान गरेँ। यो अनुसन्धान गर्दाखेरि के भने यो लाँकुरीको हावा लाग्ने ठाउँमा तपाईँको चाहिँ प्रायः भाइरसहरू चाहिँ तपाईँ नआउने रहेछन्, यसको कारणले यसको वैज्ञानिक कारण पनि देखा पऱ्यो।
यदि हेर चाहिँ मैले यसको पनि अनुसन्धान गरे यसको हावामा पनि हाम्रा बस्ती बस्तीमा हाम्रा वनहरूमा प्रत्येक वनमा बुट्टा बुट्टामा छन् यी लागरीका बिरुवाहरू सो द्याट यहाँ चाहिँ हाम्रा चाहिँ रोग छैन र त्यसरी फैलिन नसकेको हो भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम भित्रैदेखि गर्व लाग्यो हामी नेपालमा जन्मेको हामीलाई यसमा पनि मेरो अनुसन्धानबाट चाहिँ यो चाहिँ स्ट्यान्डर्ड कन्ट्री हिमालयन कन्ट्रीमा एकदम बहुत ठुलो चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठाउँमा चाहिँ हामी जन्मेको रहेछौँ भन्ने कुरा मलाई चाहिँ गर्व भयो महसुस भयो अब जति पनि नेपालीहरू हुनुहुन्छ जो कोरोनाको संक्रमित हुनुहुन्छ अब उहाँलाई खाने प्रक्रिया त यहाँले भनिसक्नुभयो होइन अब तपाईँले भने जस्तै अब म विभिन्न ठाउँहरू जस्तो ल्याब टेस्ट गर्ने अथवा कुनै सम्बन्धित क्षेत्रमा गएर यसलाई चाहिँ विधि विधानका साथ चाहिँ मैले जनता सामु ल्याउँछु भन्ने तपाईँको एउटा उद्देश्य थियो होइन त्यो उद्देश्य चाहिँ कसरी के भयो अथवा प्रक्रिया हुँदैछ के छ प्रक्रियाहरू बिस्तारै अगाडि बढ्दै जान्छन् तर अहिले के भने अहिले संक्रमण व्यापक रूपमा ठुलो भएको हुनाले गर्दाखेरि अब यसको प्रक्रिया चाहिँ तपाईँको यो औषधि यो चान्चुनी औषधि होइन यो त तपाईँको क्यान्सर एड्सको लागि पनि हुन्छ अनि यस्तै गरी तपाईँको जति पनि किसिमका चाहिँ भाइरसहरू आइरहन्छन् तिनीहरूसँग चाहिँ डिजाइनमा चाहिँ यो लडिरहन्छ यो औषधिले अब यो औषधि त चान्चुनी किसिमको औषधि होइन यो त एकदम यहाँनिर अर्को दुईवटा पनि रोगको बारेमा जोडियो क्यान्सर भयो होइन कसरी काम गर्छ यो औषधिले यो औषधिको चाहिँ तपाईँ माता मिलाउनु पर्ने हुन्छ माताको डिजाइन मिलाउनु पर्छ हजुर अब उनीहरूको पनि तपाईँको सङ्क्रमणको आधार हेर्नु पऱ्यो कति खाना ठिक हुन्छ भन्ने कुरा उनीहरूले पनि टेस्ट लिनु पऱ्यो रिजल्ट आउनु पऱ्यो जतिजनाले आजभन्दा अगाडि मैले मसँग चाहिँ लिएर खाएका थिएँ उनीहरूसँग रिजल्ट आएको छैन स्थानीयमा राम्रो भयो फ्यामिलीमा राम्रो भयो अब हजुरहरूले जतिजनाले नाम भन्नुभयो त्यसमा पनि राम्रै देखियो भने कुनै पनि ल्याब टेस्ट गर्नु परेन यो र चाहिँ एकदम खुब राम्रो किसिमको हो जसरी खाना खान्छौँ त्यसै गरी खाए हुन्छ यसमा हामीले 15 पातै खायौँ भने पनि यसले खासै 10 पात भनौँ 15 त होइन 5-6 पातै खायौँ भने पनि हामीलाई त्यसो बिहार त गर्दैन तर हल्का गरम हुन्छ जिउ चाहिँ तर खासै केही हुँदैन ठिक तपाईँको माता 3 पात मात्रै हो भनेर हो भनेपछि हामीले धेरै खायौँ भने चाहिँ हामीले अलिकति सहन नसक्ने तरकारीकै रूपमा खान्दा भएन 3 पात अपच हुन्छ अलिअलि हजुर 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 र तपाईँको के छ भने तपाईँको सुगर छ भने तपाईँ बेलको ज्वरासँग मिसाएर खान मिल्छ बेलको ज्वरा सुगरको लागि खुब राम्रो हुन्छ ज्वरा पाइएन भने पात ठिक हुन्छ मिसाएर खानलाई र नभन्दा तपाईँको जोसँग सुगर छैन भने उनले चिनीसँग चाहिँ तपाईँको चिनी चाहिँ तपाईँको किनभने त्यो सँगै खेल्दाखेरि अलिकति भित्र चाहिँ अलिक हट गर्छ अलिक तातो गर्छ त्यो भन्नाले खुब राम्रो हुन्छ यसमा कुनै शङ्का छैन हामीलाई शङ्का छैन हजुर मलाई अलिकति जोड्न मन लाग्यो र यो आमलाई चाहिँ के हुन्छ भन्दाखेरि हजुरले भनिसकेपछि जस्तो क्यान्सर रोग एचआइभी रोग भन्नुभयो नि एचआइभी रोगको संक्रमितलाई चाहिँ हजुर होइन हजुर त्यो भर्खर लागेको संक्रमितले खाने हो कि अथवा एकदमै पीडित भइसकेकोले खाने हो कि कसरी खाने हो यो अब उनीहरूको बिरामीहरू हामीले आजसम्म उनीहरूसँग आजसम्म म जोडिएको छैन उनीहरूको लक्षण पनि थाहा छैन देखेको खाना हुन्छ भन्ने कुरा चाहिँ मलाई भयो यो यो चिजले यो तोसँग लड्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ यो भित्र चाहिँ आत्मविश्वास छ तर उनीहरूको लक्षण कतिवटा छ उनीहरूलाई के किसिमको प्रब्लम पर्छ भन्ने कुरा चाहिँ त्यसो पनि आफ्नो डिजाइन लिनु पऱ्यो पहिला कुरा अनि त्यसपछि प्रयोग लिने कुरा हो अनि त्यसपछि आएर तपाईँको के छ भन्नु होला भने यो चिजबाट अब हामीले प्रयोग गर्ने तरिकाहरू हामीले भनिसक्यौँ उनीहरूले चाहिँ शङ्का नगरिकन खानु भए राम्रो भयो अब यसमा लाँकुरी भन्ने चिज चाहिँ तपाईँको सबै नेपालीहरूले चाहिँ बुझ्ने कुरा हो बुढापाकाहरूले सबैले बुझ्ने कुरा हो थाहा पाउने कुरा हो यसमा यो जडीबुटी यो वृक्ष चाहिँ हामीले विशेष गरेर गाउँघरमा यस्तो जङ्गलहरूमा पाइन्छ हिमाल पहाड तराई समान रूपमा पाइन्छ यो जताततै पाइन्छ जस्तो काठमाडौँमा पनि विभिन्न चाहिँ ठाउँहरूमा छन् काठमाडौँका विभिन्न सडकहरूमा छन् यसलाई धुने चिसो पारेर हिँड्ने हो चिसो पारेर खाने हो मतलब सकभर चाहिँ नओइलाएको खानु ठिक भयो भनेपछि हामीले ताजा खानु पर्यो फ्रेस खानु पर्यो अनि यो हुँदा हुँदै पनि तपाईँको अब मलाई अब हामी 21औं शताब्दी होइन 22औं-23औं शताब्दीसम्म चाहिँ हामी यसको प्रयोग चाहिँ अत्याधिक रूपमा जान्छौँ यस्तो भने योभन्दा पनि अरू अनुसन्धानमा जान्छन् प्रक्रियाहरू किनभने हामीलाई पनि टाइम नभएर हो ल्याब टेस्टमा पनि तपाईँको यसको चाहिँ जुन बिहामा हुने साइटो फेरेम हो कि के छ अब यो जुन सामान्य ज्ञानमै देखिन्छ लाँकुरीको लाँकुरीको बिजनमा पाइने तत्त्वको नाम के भनिन्छ भनेर त्यहाँ ऊ सामान्य ज्ञानमै लेखाएको हुन्छ त्यो खा चिज पनि खाएर हेरेँ मैले त्यो खाँदाखेरि पनि मलाई चाहिँ एकदम हट भएर आयो पहिला आजभन्दा पनि 10 वर्ष अगाडि हेरेँ अनि यो चिज
ठीक कुरा हो ठीक चीज हो यो चाहिँ तपाईको म पहिला चाहिँ पेन्सिलिन भन्ने औषधिलाई मैले प्रयोग गरेर हेरे थिए मैले पेन्सिलिन तपाईको टिबीको रोगलाई प्रयोग हुन्छ अनि त्यो पेन्सिलिन जस्तै हामीसँग चाहिँ औषधि छ कि छैन भन्ने टेस्ट लिनाखेरि हाम्रो यो पत्ता लायो अनि त्यो अनि पछि बानरसँग कम्पेरिजन गरे यो पनि पत्ता ठीक भयो पछि मलाई कोरोना लाग्दाखेरि पनि त्यो लिएँ त्यो पनि ठिक लाग्यो जब पछि तपाईँ कोरोना सम्बन्धीहरूलाई दिएँ त्यो उनीहरू पनि टेस्टमा लिएँ त्यो पनि ठिक लाग्यो अब तपाईँको अब यो अनभिज्ञ जो छन् अब उनीहरू त सोह्रै आना उनीहरू चाहिँ जाने हुन् खेर जान्छन् जसले जिते उनीहरूलाई धन्यवाद छ जो जित्न सक्दैनन् उनीहरूलाई त यसमा ल्याउनुपर्छ यो दायराभित्र आउनुपर्छ भन्ने कुरा चाहिँ मैले यो प्रस्तुत गर्न खोजेँ र अब यो भन्दा भन्दै पनि अब यो भूकम्प पनि मलाई पुरा विश्वास लागेन भूकम्प तपाईँको दैवी प्रकोप मात्रै होइन भन्ने कुरा लाग्यो यसमा चाहिँ तपाईँको हामी शक्तिशाली राष्ट्रको मुठीभित्र छौँ र चाहिँ तपाईँको उनीहरूले आणविक टेस्ट गरिहेरेको नै हामी उनीहरूको पन्जाभित्र हामी परिपरि पर्न खोजिसकेका छौँ हामी पनि यसमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई यो देशका जनताहरूलाई चाहिँ अलिकति प्रज्ञागत रूपमा हामी अगाडि जानुपर्छ है आज अबको 10 वर्षभित्रमा हामी यिनीहरूसँग चाहिँ कसरी चाहिँ प्रज्ञामा अगाडि जाने यो तपाईँको हामी तपाईँको के छ भने चुम्बकीय तपाईँको बादलहरू हामी जुन कालो बादल चाहिँ तपाईँको 12 वैशाख गते लायो 9 र 10 गते जुन फाइटर प्लेनहरू चाहिँ आकाशमा गएको थिएँ त्यसको पनि मैले अनुसन्धान गरेको थिएँ र 11 गते पनि त्यो देखियो 12 गते जब कालो बादल एकैचोटि आयो न हामी यहाँ तपाईँको एक्सपेरिमेन्टल डिजाइनको चाहिँ हामी ल्यान्ड चाहिँ हामी नेपाल भयो कि विश्वले हामीलाई यसरी लिएको छ कि जी टु जी सम्बन्धमा उनीहरूको जस्तो प्रविधिमा हामी गएको छैनौँ हामी त अब साधारण जनता हौँ हामीले यसको विषयमा पनि हामी 10 वर्ष अबको 10 वर्षभित्रमा हामी अझ अगाडि बढ्नुपर्छ भन्ने कुरा यो कुरा पनि मैले राख्न चाहेँ हजुर जस्तो हामीले आज यसरी अब जुन समस्या यो रोगसँग बढिरहेको अवस्थामा जति पनि मानिसहरू हुनुहुन्छ आम 3 करोड नेपाली जनताहरू होइन हामी आज पवित्र ठाउँमा बसेर तपाईँले एउटा सेवा गर्ने चाहिँ भाव राखेर हुन आज मिडिया सामु आउनु भएको छ र तपाईँले जुन कोरोनाको जुन औषधिको नाम पनि तपाईँले भन्नुभयो र बाँकी प्रक्रिया अब कसरी चाहिँ लैजानुहुन्छ त यसको बारेमा यो त चलिरहन्छ निरन्तर चलिरहन्छवाला त छैन अब जी टु जी अथवा टेन्डर प्रक्रिया उनीहरूले तत्कालै अर्को देशबाट औषधि ल्याउनलाई उनीहरू पहिल्यै रेडी भइसके यो तरिका हो ठिक छ रेडी भए केही पनि भएन जनतालाई होस् भनेर गर्न खोजेका हुन् तापनि देशमा यस्तो चिज हुँदा हुँदै पनि यो चिजको किन तपाईँको अनुसन्धानमा गएनन् किन डिजाइनमा गएनन् अस्ति मात्र वडा अध्यक्षले मेरो नम्बर दिनुभयो जतिजनाले प्रेस आयो प्रेस आउने बित्तिकै मेरो नम्बर दिनुभयो अरू उनीहरूले मागे मेरो नम्बर मसँग चाहिँ नाम पनि लिए उनीहरूले खाए ठिक भयो भएन उसो रियाक्सन त आएन वडा अध्यक्ष पनि तैपनि आउनुभयो तापनि उनीहरू त्यो तत्काल उनीहरू टेन्डरमा किन जानु किन यस्ता डक्टरहरू मरे डाक्टर झा किन मरे डाक्टर नारायण किन मरे होइन यिनीहरूको पनि यो पनि प्रश्न छ किन कोरोनाको डाक्टर मरे किन उनीहरू असफल भए त किन के म त सिम्पल व्यक्ति हुने मलाई के कसले बचाउँछ र होइन र मसँग के थियो र मसँग त झारबुटी मात्रै हो वनको पात हद्द पाएँ सिटामोल त्यति हो अब उनीहरूले दिएको जम्मै क्याप्सुलहरूले मलाई डाइरेक्टली नकारात्मक काम गरिगयो तँ त खाउँ कि नखाउँ भइगयो तुरुन्तै मैले फ्याँकिहालेँ यो खाँदाखेरि मलाई तर्काएर हल्को भयो भन्ने कुरा त यो छँदैछ तापनि उनीहरू रेडी सदनमा उनीहरू तपाईँ मन्त्रालयमा यटु जेडमा उनीहरू किन रेडी छन् र यो कुरामा किन अगाडि बढ्दैनन् उनीहरूको पनि जति म अगाडि बढेको छैन उनीहरू पनि त्यति नै अगाडि बढेका छैनन् सामञ्जस्य त तपाईँ हुनुपर्ने हो कोअर्डिनेसन छैन तापनि यो अँध्यारो त उनीहरूले पनि चिर्फा गरेका छैनन् म पनि उनीहरूलाई म ढोका घोचन गएको छैन अब भनेपछि श्रीराम ढिमालसँग यस्ता कतिवटा अनुसन्धानहरू चाहिँ पेन्डिङ छन् अथवा के छ त्यो पेन्डिङमा तपाईँको छन् तपाईँको गानु गएकोमा छ जस्तो गैलाको जस्तो देखिने एउटा किसिमको छ साह्रै तितो हुन्छ भित्र गाँठो हुन्छ त्यो खाले गानु चट त्यो देखियो एउटा कुरा अरू कुरा तपाईँको गुलिया हुन्छन् तर गुलियाले हामीलाई खासै सफल हुँदैनन् किनभने प्रायः जस्तो तितो हुन्छन् तपाईँको गानुको लागि छन् त्यस्तै गानु भएपछि तपाईँको गानुपछि तपाईँको
धेरै चीजहरु थिए अब दाँतको किराको पनि थिए अब यस्ता हुन छन् जस्तो परपराउने हुन्छ त्यो गानुको लागि परपराउने नि हुन्छ जस्तो पहेलो फूल छ त्यो घाँसको लागि प्रयोग हुने घाँसमा पनि प्रयोग हुन्छ त्यो पहेलो फूल छ त्यो मसिनो हुन्छन् अब त्यस्ता भए अनि त्यसै आरो तपाई धेरै नै जडीबुटी चीजहरु सँग परिचित हुनुहुन्छ परिचित छु म सकभर अब डाक्टरी औषधि नखानेमा छु अब चाहिँ किनभने म हजुर जडीबुटी नै खाने अब पछिमा छु अब जति सुकै मलाई रोग भए पनि म डाक्टरी औषधि सकभर त्याग गर्ने पछिमा छु मेडिसिन नलिने मेडिसिन नलिने तपाईलाई विश्वास लाग्छ कि लाग्दैन मेडिसिन गर्नेलाई जडीबुटी पद्धतिले निको हुँदैन भन्छन् नि हजुर हजुर यो हो कि होइन त्यो कुरा होइन त्यो कुरा भने तपाईँ मेडिसिन उनीहरूले तत्काल छोड्छन् अनि यतापट्टि आएपछि तपाईँको शरीरले फेरि तपाईँको मेडिसिनपट्टि उनीहरू गइहाल्छन् के अरे जडीबुटीपट्टि उनीहरू गइहाल्छन् तपाईँको डायबिटिजलाई तपाईँको ऊ के अरे सुगरको लागि तपाईँको बेलको पात ठिक छ अब यो कुरा भइहाल्यो अनि त्यसपछि आएर तपाईँको कोरोनाको लागि अब लाँखुरी ठिक भइहाल्यो यस्तै गरी तपाईँ ज्वरो आयो भने तपाईँको हल्का रूपमा लाँखुरी लिने सन्चो झार हुन्छ त्यो पनि रुवा लागेको लागि जिउ दुखेको लागि मर्केको लागि अब तपाईँ लगाउनुहोस् त्यसले सन्चो झार सन्चो झारले पनि राम्रो गर्यो सन्चो भन्ने त त्यो सबैलाई राम्रै पत्ता लागेकै चिज हो घर आँगनमै उम्रिन्छ चिज त्यो राम्रै हो त्यसै गरी तपाईँको अब यहाँ त तपाईँको के छ भने तपाईँको डिजाइन डिजाइनमा चाहिँ न तपाईँको अब लेस लगाएर तपाईँको अन्तरसाइड जस्तै किसिमका चाहिँ तपाईँको मलाई अलि भन्नै मन लाग्ने कुरा के आयो भने ठिक्क किसिमको चाहिँ माथिबाट कोठाको तापक्रममा जब हामी माथि आँखामा हेर्छौँ कोरोना लागेको मान्छेलाई हल्का हल्का चाहिँ एउटा तपाईँको ऊ जस्तो आउँछ एउटा तपाईँ कालो कालो खालको चाहिँ धब्बा आउँछ आँखामा यसो माथि सुतेर हेर्दाखेरि जब हामी उसमा हुन्छौँ के भन्छ आइसोलेसनमा हुन्छौँ होम क्वारेन्टाइनमा हुन्छौँ त्यो बेलामा मलाई एउटा अनुभव भयो मिस आँखामा एउटा हल्का हल्का चाहिँ धब्बा आयो जब कोरोना थियो त्यस समयमा त्यो जब कोरोना हट्यो त्यो धब्बा आफै आफ हट्यो आफै आई टु आई कन्ट्याक्टबाट चाहिँ न यो सर्नी हो न अन्तरसाइड जस्तै किसिमको चाहिँ जीवाणु चाहिँ तपाईँको सूर्यमा ठोकाएर जब ग्रहण लागेको हुन्छ त्यो बेलामा चाहिँ शक्तिशाली देशहरूले चाहिँ एउटा चाहिँ आँडी तपाईँको ऊ मिसिन लगाएर एकदम तपाईँको उहाँ प्रक्षेपण गराएको हो कि डिग्री लगाएर यहाँ त हामी त तपाईँको भगवान्लाई मात्रै मान्छौँ यो भगवान मात्रै होइन यहाँ शक्तिशाली देशहरूको चाहिँ यहाँ केही खेल पनि छ कि जस्तो लाग्छ यो तपाईँको चुम्बकीय तपाईँको पृथ्वीसँग चाहिँ उनीहरूले त्योसँग पनि उनीहरूले चाहिँ प्रयोग लिइसके कि जस्तो चाहिँ मलाई चाहिँ अलिकति त्यसमा पनि अलिकति फिलिङ आइरहेको छ है र हामी चाहिँ जति पर्सेन्टमा हामी अगाडि बढ्नुपर्ने थियो हामी तपाईँ 21-22 शताब्दी जानुपर्ने मान्छे हौँ तापनि हामी एकदम तल चाहिँ गइरहेको छौँ हामी माइनसपट्टि गइरहेका छौँ हामी +10-15 पुग्नुपर्ने मान्छे हौँ हामी हिमालयन रेन्ज हामी हिमालयन इलाकाको व्यक्ति भएको हुनाले हामी नेपाल भनेपछि तपाईँको हामी गोर्खाली मात्र भएर होइन कि हामी झारबुटीबाट पनि प्रक्रिया अगाडि बढ्ने मान्छे त्यस्तै प्रक्रियाले हामी जानुपर्ने व्यक्ति हौँ भन्ने कुरा मलाई लागेको छ अब हामी लगभग अन्तिम चरणमा छौँ यहाँसँग आजको संवादमा हजुर यहाँको कुराकानीमा अन्तिम चरणमा सम्पूर्ण आम नेपाली 3 करोड हजुर जनतालाई के भन्नुहुन्छ उहाँहरूलाई तपाईँहरू धैर्य हुनुहोस् ढुक्क हुनुहोस् अब विदेशबाट सुई तपाईँको स्ट्यान्डर्ड तरिकाले ढुवानी भएर आएर फ्रिजिङ भएर तपाईँको आएर लिनु पाइयो भने त राम्रै भयो भएन भने प्रक्रियामा जानुहोस् तपाईँको अब नाम भनिहालेँ यसमा के परिमार्जन गर्नुपर्छ कतिजना डाक्टरसँगको बिचमा म बस्नुपर्छ तपाईँहरू कतिजना संक्रमित हुन्छ उनीहरूको बिचमा कति जानुपर्छ भन्ने कुराको एउटा चाहिँ निर्णय बनाऊँ हामी सँगै बसौँ यसले भएन भने बाहिरी अनुसन्धान फेरि पनि गर्जाउँ होइन योभन्दा होइन मलाई तपाईँको 7 कोरोनासँग चाहिँ लगेर चाहिँ तपाईँ भिडाउनुहोस् 7 तपाईँको लास कोरोनासँग ग्रसित लाससँग चाहिँ मलाई भिडाइदिनुहोस् सुहाइदिनुहोस् तैपनि मलाई सार देखाउन सक्नुहोस् त्यो कुरासम्मको चाहिँ मलाई चाहिँ आत्मविश्वास छ तपाईँले प्रमाणित गर्न सकेँ औषधि मलाई मास्क केही पनि चाहिएन म उनीहरूसँग सिधा सम्पर्क गर्न सक्छु मलाई केही पनि चाहिएन म भने इन्डियाका डाक्टरहरू मरे हाम्रा डाक्टरहरू पनि उपाय गर्दै मरे यो हामीलाई चाहिँ दुःखको कुरा हो र तापनि मलाई आत्मविश्वास त्यहाँसम्म छ कि म उनीहरूसँग चाहिँ मजासँग चाहिँ जसरी फ्लोरेन्स नाइटिङ्गेल गइन् जसरी तपाईँको यहाँ तपाईँको के भन्ने हुन्छ तपाईँको एकजना ऊ डाक्टरहरू मरे यिनीहरू जसरी गएका छन् म कोरोनामा त्यसै गरी जान सक्छु
जसरी नाइटिङ्गेल जानुभयो फ्रान्सेली उसमा अस्पतालमा एउटा बत्ती लिएर चाहिँ उनीहरूको उपचारमा गइन्, जसरी त्यसै गरी म कोरोनामा जान सक्ने किसिमको चाहिँ आँट छ, मलाई कुनै किसिमले बाधा गर्दैन, म मर्दिनँ, तपाईँहरू ढुक्क हुनुहोस्, मैले हरेक टेस्ट गरेको व्यक्ति हुँ, मलाई यसमा कुनै पनि सन्देह छैन। हजुर धन्यवाद। समय एकदमै बिजी हुनुका साथसाथै पनि हामीलाई समय दिनुभयो, धेरै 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 धन्यवाद भन्न चाहन्छु। हजुर हजुर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब यो के भने हामीहरू पनि अब मरेर जाने जिन्दगी त सबैको हो, तापनि हामी पनि केही गरेर मरौँ, हामी पनि हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई राम्रो होस् शुभ होस्, अब हामीले अब दुःख सुखसँग चाहिँ दसैँ तिहार मनायौँ, हामी दुःख सुखसँग चाहिँ हामीले चाहिँ हाम्रो कमी कमजोरीका बावजुद आर्थिक मन्दीका बावजुद पनि हामी झेलेर हामी जुन दुःख घडीमा हामी छौँ तापनि यसलाई पार गर्न चाहिँ हामी पशुपतिनाथसँग चाहिँ र हामी कुण्डलेश्वर महादेव कुण्डेश्वर महादेवसँग पनि हामीले चाहिँ एउटा आत्मविश्वास साथी आत्म के दृढ आत्मविश्वास लिएर आशीर्वाद लिएर हामी त्यति मात्र नभइकन हामी चाहिँ पुनर्जागरण र पुनर् अझ आधुनिक वैज्ञानिकीकरणप्रति अब हाम्रो चाहिँ प्रक्रियाहरू हाम्रो दिमाग र सोच अगाडि बढाएर चाहिँ हामी आउने एउटै थलो थात थलोमा हुर्काउँ, हामी देश प्रेमीहरू एकसाथ चाहिँ अगाडि बढौँला भन्ने आशा लिएर हामी सबैजनालाई चाहिँ नमस्कार गर्न चाहन्छु। हजुरहरू जय देश।